उपस्थित संपूर्ण महानुभावहरुको ध्यान आकर्षण गर्न चाहे मैले। विगतका दिनहरुमा जस्तै आज पनि लिबरल सोसाइटी परिवार यस विद्यालयमा उपस्थित भइसकेको छ। केही फरक कार्य गर्ने कार्यक्रम लिएर फरक कार्य गर्ने सोचले लिबरल सोसाइटी परिवार यस स्थानमा उपस्थित भइसकेको छ। विगतका दिनहरुमा जस्तै विभिन्न परिस्थितिले निम्त्याएका समस्याहरूलाई चुनौती दिँदै आएको लिबरल सोसाइटी आज पनि जनचेतनामूलक कार्यक्रम लिएर यस विद्यालयमा उपस्थित भएको छ। यस्तो कोभिड-19 अर्थात् कोरोनाले यो पूरे विश्व नै स्तब्ध बनेको अवस्थामा पनि लिबरल सोसाइटी दिनरात नबनिकन सधैं अगाडि बढेको छ। यस्तो महामारीमा पनि नडराइकन नआत्तिकन सधैं अग्रपन्थीमा रहेर काम गर्नुहुने सम्पूर्ण लिबरल सोसाइटी परिवार प्रति एकचोटी जोरदार ताली बजाइदिएर सम्मान जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विगतका दिनहरुमा पनि लिबरल सोसाइटीले धेरै उदाहरणीय काम गरेको छ। एउटा छोटो समयमा छोटो इतिहास बोकेको लिबरल सोसाइटी यहाँसम्म आइपुग्नुको पछाडी तपाईहरु सम्पूर्ण सहयोगी हातहरुको एकदमै महत्त्वपूर्ण भूमिका रहेको कुरा पनि म तपाईहरु सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। कुनै जमानामा यो टोलका युवाहरु, यो ठाउँका युवाहरु भाला र खुकुरी बोक्नेमा मात्रै प्रतिस्पर्धा गर्थे, तर अहिलेको युवाहरु हेर्दाखेरि मलाई अति नै खुसी लागेछ। तपाईहरु खास गरी भन्नुपर्दाखेरि यो लिबरल सोसाइटीमा लाग्नुभएका युवा भाइहरुलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुले जस्तै यस्तै जनचेतनामूलक कार्यक्रमहरु देखि लिएर गाउँटोल सुधार कार्यक्रमहरु, सरसफाईदेखि लिएर यो कोरोना भाइरसको लागि पनि तपाईहरुले ठूलो भूमिका निभाइराख्नु भएको छ, जो कि नेपाल सरकारले यो गर्न सकेको नसकेको कुराहरुमा पनि तपाईहरु लागि पर्नु भएको छ। त्यसप्रति म तपाईहरुप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई लाइनमा फेस सिल्ड लिनका लागि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यसलाई वितरण गरिदिनु हुनका लागि आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र यस कार्यक्रमका अध्यक्ष र अन्य विशेष अतिथिहरुलाई यस आजको स्वास्थ्य सामग्री वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सीधा बनाउनु सानो साइज सोचे हुँदैन रहेछ के भन्नु। कोभिड-19 कोरोना भाइरसको महामारीमा परेका छौं। हामीले विभिन्न समाचार मिडियाबाट सुनेका छौं। यस भाइरसले विश्वलाई नै कति आज ध्वस्त पारिसकेको छ। त्यति हुँदाहुँदै पनि यसले हाम्रो देशलाई पनि अछुतो रहन दिएन। हाम्रो देशमा पनि यसको प्रभाव परेको छ। आज देशमा विभिन्न ठाउँमा हामीले समाचार सुन्न गरेका छौं। यो कोरोनाका कारणले गर्दा चाहिँ देशका धेरै युवा शक्तिहरु अथवा वृद्धहरु धेरैले चाहिँ आज आफ्नो ज्यानसम्म गुमाइराख्नु परेको स्थिति छ। त्यति हुँदाहुँदै पनि हामीले आफ्नो दिनचर्या गर्नुपर्ने जरुरी छ। आज विद्यार्थी भाइ बहिनीहरुलाई पनि यस रोगसँग चाहिँ सामना गर्दै आफ्नो शिक्षा चाहिँ निरन्तरता दिनुपर्ने भएको हुनाले आज विद्यालयहरुले खुल्न थालिसकेका छन्। तर हामीले चाहिँ एउटा विद्यार्थीहरुको लागि पढाइको लागि चाहिँ स्कुलमा ल्याउँदै गर्दा उहाँहरुको चाहिँ एउटा आफ्नो ज्यान यस्तो कुराहरु खतरामा पर्न सक्छ भन्ने कुराले गर्दा आज पर्ने कुरामा सरकारले ध्यान दिनुपर्ने थियो। सरकारले विद्यार्थीहरुका सुरक्षाका निम्ति विभिन्न चाहिँ विभिन्न बजेट छुट्याएर सुरक्षाका सामग्रीहरू चाहिँ वितरण गर्नुपर्थ्यो तर आज सरकार यो कुरा गर्न सकेको छैन। त्यसका निम्ति नै आज चाहिँ यी सम्पूर्ण यो रोगमा लड्नका लागि तपाई हामी यस्ता युवाहरूले समाजमा अगाडि बढेर यस्तो जनचेतना कार्यक्रम लिएर अगाडि बढ्नुपर्ने गरेको छ। त्यसैले गर्दा आज यस स्कुलमा जुन यो लिबरल सोसाइटीले गरेको काम छ यो सारा नै सराहनीय काम छ। अगाडि दाइले भन्नुभयो पहिला यो तहरमा वास्तवमा चक्कु र खुकुरी बोकेर मात्रै हिँड्नुपर्छ, चक्कु र खुकुरी बोकेर मात्रै आफ्नो अस्तित्व हुन्छ भनेर जुन यहाँको सिनियर लिडरले सिनियर भन्ने केटाहरूले जुन गराएको थियो त्यसलाई पनि आज लिबरल सोसाइटीले चाहिँ चिरेको छ। होइन, खुकुरी र कत्तिको आतङ्क भनेको चाहिँ सीमित हुन्छ, यसले सीमित मान्छे कसैको डर देखाएर केही कुरा लिन सकिन्छ होला तर यसले पछि समाजलाई चाहिँ एकदम नकारात्मकतिर लान्छ, समाजका बालबालिकाको नि भविष्य चाहिँ नराम्रो बन्छ भनेर चाहिँ आज जुन लिबरल सोसाइटीले यो कार्य गरेको छ यसले देखाएको छ समाजमा सबैको मन जित्नुपर्ने छ, सबैलाई सहयोग गर्नुपर्ने छ अनि मात्र समाजमा स्थापित हुने रहेछ भन्ने कुरालाई पनि आज लिबरल सोसाइटीले देखाइसकेको छ। यस्तै धुलो मुलो र यस्तै ब्रेस बेन्चमा बसेर बच्चा कालमा दुःखले पढेर इटेरीमा आएर व्यवसाय गरेको करिब 25 वर्ष भयो। मैले सबै कुरा बुझेको छु भन्नाले दुःखका कुराहरू सबै भोगेको छु, त्यस कारणले गर्दा म आज खुसी भएको कुरा अवगत गराउँछु। लिबरल सोसाइटीले गरेको छ उहाँहरूले वास्तवमै तरामा मात्र नभएर इटेरीमा पनि पुगेर विभिन्न घरहरूमा कोभिडका बिरामीहरू भएको घरहरूमा सेनिटाइज गरेको कुरा मैले सुनेको छु र देखेको छु। वास्तवमा उहाँहरूले यति त गर्नुभयो तर अब यति मात्रै गरेर पुग्दैन, आफ्नो आम्दानीको स्रोतलाई पनि बढाउनु पर्ने हुन्छ, आफ्नो व्यवसाय पनि हेर्नुपर्ने हुन्छ र म आज के अनुरोध गरेँ भने धेरैजना भाइहरूलाई देख्दैछु सोसाइटीलाई पनि सँगसँगै लाने र आफ्नो व्यवसायलाई पनि अगाडि बढाउन अनुरोध गर्छु। किनभने व्यवसाय बिनाको सोसाइटीलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ र तपाईलाई कुनै अप्ठ्यारो व्यवसायमा कुनै अप्ठ्यारो महसुस भयो भने म तपाईहरू सामु सधैँ रहनेछु। भर्खरै विद्यालयहरू खुल्ने अवस्थामा छन्, खुल्दैछन् र साना साना नानीहरूले सम्पूर्ण परिवारमा त सरहरूले अनलाइन क्लास चलाउनु भयो भने नानीहरूले त अनलाइन क्लास पढेको छैन। त्यसले गर्दा अबका दिन मास्क र सेनिटाइजर लगायत स्वास्थ्यका सामग्री उपयोग गरेर विद्यालय सञ्चालन गरिदिनुहुन शिक्षक अभिभावक सबैमा अनुरोध गर्दछु। र मैले धेरै कुरा गरिनँ, अब यस तरराको 20 नम्बर वार्डमा भर्खरै यो अगाडि फुटबल ग्राउन्डको लागि मलाई वार्ड नम्बर 20 को वार्ड अध्यक्षले ल्याएर देखाउनुभयो, त्यहाँ पनि मैले केही सहयोग गर्ने वचनबद्धता गरेको छु। त्यस्तै गरी यस बहुभाषी आधारभूत विद्यालयको लागि मैले सक्ने, म पनि व्यवसायी हुँ, सबैतिर सम्भव हुँदैन, मैले कमाएर म आधी टाइम मेरो व्यवसायमा लगाउने गरेको छु, आधी टाइम व्यवसायलाई दिन्छु र अरू टाइम मैले आफ्नो दैनिक सामाजिक कार्यमा दिने गरेको छु। र मैले यहाँ गर्नुपर्ने चाहिँ अब धेरै ठुलो त सम्भव नहोला, एउटा क्लास अब भर्खरै 8 सम पढाउने कुराको पनि अवगत गराउनुभयो, एउटा कोठा बनाइदिनको लागि म आज यहाँ हजुरसँग अनुरोध गर्छु। यो कोठा बनाउनको लागि चाहिने सामान र इस्टिमेट कति लाग्छ, मोटामोटी धेरै त नहोला 5 लाखसम्मको सायद बन्छ जस्तो मलाई लाग्छ। यतिसम्मको बनाउनलाई म विद्यालयका प्राध्यापकज्यू सञ्चालक समितिका अध्यक्षज्यू र लिबरल सोसाइटीले मौकामा इस्टिमेट दियोस्, म आफ्नो तर्फबाट बनाइदिने कुरा को घोषणा गर्दै तपाईहरुको यो लिबरल पार्टी सोसाइटीले गरेको कार्यप्रति आभार व्यक्त गर्दै सधैं तपाईहरुको यो कार्य सबै ठाउँमा सफल होस् भन्ने कामना साथ मेरो भनाइ अन्त गर्छु। धन्यवाद। यो कार्यक्रम चाहिँ यो स्कुलले वा स्कुलको कसै सदस्य वा कसैले गर्नु भएको हैन, हामीले लिबरल सोसाइटी आफैले गरेको। त्यसको लागि यहाँनिर अघि केही कुराहरु पनि आयो, हामीले यहाँनिर भनिनम ओरिनम भने यो कुरा हैन, हामीले नितान्तै एकदमै यो जनचेतना फैलाउने उद्देश्यका साथ गरेको र त्यस्तै यो स्कुललाई सहयोग पुग्ने हिसाबले आदरणीय मामा भीम मामा हामीलाई सहयोग गरिरहनु भएकोले गर्दा केही सहयोग हुन्छ कि मामाबाट, मामाले यो स्कुललाई देखेपछि पक्कै पनि मामामा यस्तो मन छ कि मामाले यो स्कुलको लागि केही गर्नुहुन्छ भन्ने हामीले थाहा पाएको भएर पनि मामालाई यो स्कुलमा उपस्थित गराएर यो स्कुलको वस्तुस्थितिलाई देखाएर स्कुललाई केही मद्दत गराउन सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले लिबरल सोसाइटीले एउटा कार्यक्रम गरेर दुईटा कुराको एउटा हुन्छ भन्ने हिसाबले यो कार्यक्रम गरेको, यसलाई अन्यथा नलिनु होला। र यस कार्यक्रममा विशेष गरी त हामीले जनचेतनाको लागि गरेको, नानीहरूलाई विशेष गरी म्यामहरूले यो फेसिलहरू अहिले मैले देखिरहेको छु फेसिल लगाइरहनु भएको छ नानीहरूले, तर फेसिलहरू निकालिरहेको हातले छुइरहेको यो कुराहरूलाई चाहिँ म्यामहरूले अझ विस्तृत रूपमा तपाईहरुलाई सुन्नुहुन्छ विद्यार्थीहरूले, त्यो भएकोले गर्दा फेसिल चाहिँ अनिवार्य लाउनुपर्छ स्कुलमा। कुनै ठाउँको युवाहरू, कुनै ठाउँको साथीहरू सकारात्मक सोचले अगाडि बढ्छ, नकारात्मक सोचलाई ढाल्छ र सकारात्मक सोचलाई हावी गर्छ भन्ने त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठूलो बहुमूल्य एउटा उपहार हुनेछ। यही नै हो हाम्रो वैचारिक हाम्रो सन्देश, लिबरल सोसाइटीको स्थापनाको उद्देश्य पनि यही हो भन्दै सम्पूर्णलाई लिबरल सोसाइटीको तर्फबाट मुरी मुरी धन्यवाद भन्दै र भीम मामालाई विशेष धन्यवाद, यस स्कुललाई सहयोग गरिदिनु उद्घोष गर्नुभएकोमा विशेष धन्यवाद र यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएको आदरणीय दाई विकास दाई, मणिराम श्रेष्ठ दाई र लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।